धन्यवाद। धन्यवाद सर। दन्तकाली एफएम बाट प्रसारण हुन गइरहेको म्याथमेटिक्स क्लासमा कक्षा 10 का भाइ बहिनीहरूलाई कापी कलम लिएर एफएममा सुन्नलाई अथवा फेसबुक पेजमा गएर लाइभ हेर्दै प्र्याक्टिस गर्न हुनको लागि म अनुरोध गर्दै आजको क्लास सुरु गर्न गइरहेको छु। आज मेरो कक्षा पहिलो पाठ कक्षा 10 को पहिलो पाठ एकाइ 1 बाट सुरु गर्न गइरहेको छु। पहिलो पाठ समूह रहेको छ। समूहलाई अंग्रेजीमा सेट भनिन्छ र भाइ बहिनीहरूले समूह भन्ने पाठलाई कक्षा 6 देखि पढ्दै आउनु भएको छ। कक्षा 6, 7, 8, 9 सम्म पढेर आइसक्नु भएको छ। यसको परिभाषाहरू, यसका प्रकारहरू यसलाई म संक्षेपमा बताउने छु। अब समूहको परिभाषा भाइ बहिनीहरूले समूह के हो भनेर पढ्नु भएको छ त भन्दा समूहलाई कसरी बुझ्नु भएको छ? समूह भनेको वास्तवमा सिम्पल एकदम सामान्य अर्थमा भन्दा समूह भनेको वस्तुहरूको सङ्कलन हो। बुझ्नुभयो नि? जस्तै किताबको समूह, विद्यार्थीको समूह, गाई बस्तुको समूह है। भने अब यहाँ चाहिँ अलि गणितमा चाहिँ समूह हुनको लागि सङ्कलन मात्रै भएर पुग्दैन। समूह हुनको लागि के हुनुपर्छ? स्पष्टसँग परिभाषित हुनुपर्छ। स्पष्टसँग परिभाषित भएको वस्तुहरूको सङ्कलनलाई नै के भनिन्छ? समूह भनिन्छ, सेट भनिन्छ। यसलाई अङ्ग्रेजीमा भन्दा सेट इज अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट अथवा सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। सेट भनेको के हो? समूह भनेको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट। वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स। वेल डिफाइन्ड केलाई भन्ने त भन्ने बारेमा त सानो क्लासमा नि पढिसक्नु भएको छ। त्यही पनि म एउटा उदाहरणबाट प्रश्न पार्न चाहन्छु। जस्तै कक्षा 10 का विद्यार्थीहरूको समूह भन्यो भने विद्यार्थीहरूको समूह भन्यो भने यो वेल डिफाइन्ड हो कि होइन र स्पष्टसँग परिभाषित हो कि होइन भन्दा कक्षा 10 मा रहेका विद्यार्थीहरू इन्डिभिजुअल विद्यार्थीहरूको समूह जसलाई हामी स्पष्टसँग परिभाषित गर्न सक्छौँ। त्यसैले यो वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स हो। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 का केटाहरूको समूह भन्यो भने बोइजहरूको समूह। केटाहरूको समूह भन्यो भने यो स्पष्टसँग परिभाषित हुन्छ कि हुँदैन होला भन्दा पक्कै पनि हुन्छ। किनभने हामीले कक्षामा गएर केटाहरू उठ भन्यो भने जुरुक्क केटाहरू जति उठ्छन्, बोइजहरू उठ्छन्। त्यसैले त्यो स्पष्टसँग परिभाषित भयो। त्यसैगरी केटीहरू उठ भन्यो भने केटीहरू पनि के हुन्छन्? जुरुक्कै उठ्छन्। कक्षामा गएर हामीले समूह यसरी बनाउन सक्छौँ। अनि कक्षाका टोटल विद्यार्थी भनेको चाहिँ हाम्रो जम्मा विद्यार्थीलाई हामी युले जनाउँछौँ। सर्वव्यापक समूह युले जनाउँछौँ प्राय। त्यसैगरी केटाहरूको समूह भन्यो भने हामीले बीले जनाउन सक्छौँ, बोइज। त्यसैगरी केटीहरूको समूह भन्यो भने जीले जनाउन सक्छौँ। र अब यी सबै चाहिँ स्पष्टसँग परिभाषित भयो कि भएनन् भनेर हामीले विचार गर्दा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूबाट केटाको समूह केटाहरू उठ भन्दा केटालाई उठाउन सक्यो, केटीलाई उठ भन्दा केटीलाई उठाउन सक्यो। त्यसैले यिनीहरू स्पष्टसँग परिभाषित भए। त्यसैले विद्यार्थीहरूको समूह, केटाको समूह, केटीको समूह यो वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट भएकोले यो सेट भयो।
अब यही क्रममा अब वेल डिफाइन कति बेला हुँदैन त भन्दा जब हामी किटेर तोकेर चाहिँ हामी विद्यार्थीहरूलाई उठाउन सक्दैन। जस्तै केटाकेटीहरूलाई चाहिँ अब राम्रा केटाहरू उठ भनेर भन्यो भने अब को उठ्ला नि त? राम्रा केटाहरू उठ भन्यो भने अब एउटालाई राम्रो लाग्ला, अर्कोलाई नराम्रो लाग्ला, सबैलाई राम्रो लाग्छ भन्ने छ त? छैन नि त। त्यसैले राम्रा केटाहरूको समूह भनेको चाहिँ यो वेल डिफाइन भएन। वेल डिफाइन भयो त? भएन। त्यसैले राम्रा केटाहरूको समूहलाई हामी सेट भन्न सकेनौँ। त्यसै गरी राम्री केटीहरूको समूह भन्यो भने पनि अब एउटालाई राम्रो लाग्ला, अर्कोलाई राम्रो नलाग्न सक्छ। त्यसैले यो पनि वेल डिफाइन भएन। त्यसैले सेट हुनको लागि म्याथमेटिक्समा के हुनुपर्दो रहेछ त भन्दा वेल डिफाइन हुनुपर्छ। त्यसैले सेट इज अ व्हाट इज सेट? सेट के हो त? सेट इज अ वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट हो है। यो भयो समूहको परिभाषा। अब यसमा हामीले समूहको संयोजन प्रतिच्छेदन समूहका क्रियाहरूका बारेमा अध्ययन गरौँ है त। अब जाउँ समूहका क्रियाहरू। समूहका क्रियाभन्दा अगाडि समूहलाई केले जनाइन्छ त भाइ बहिनीहरू? समूहलाई क्यापिटल लेटरले जनाइन्छ है भाइ बहिनीहरू। क्यापिटल लेटर भनेको क्यापिटल ए, क्यापिटल बी, क्यापिटल सी, डट डट डट, क्यापिटल एक्स, क्यापिटल वाई, क्यापिटल जेड। यसरी समूहलाई जनाउनको लागि हामीले प्रयोग गर्ने सिम्बोल भनेको क्यापिटल लेटर, अङ्ग्रेजी वर्णमालाका क्यापिटल ए देखि क्यापिटल जेड सम्मका लेटरहरूमध्ये कुनै हामी युज गर्छौँ समूहलाई जनाउनका लागि। र यसका सदस्यहरू एलिमेन्टहरूलाई जनाउन चाहिँ हामी के प्रयोग गर्छौँ त भाइ बहिनीहरू? स्मल लेटर, स्मल ए, स्मल बी, स्मल सी, डट डट, स्मल एक्स, स्मल वाई, स्मल जेड। र नम्बरहरू पनि युज गर्छौँ हामी, नेगेटिभ नम्बर, पोजिटिभ नम्बरहरू पनि हामी युज गर्छौँ, प्रयोग गर्छौँ। भनेपछि समूहलाई जनाउन क्यापिटल लेटरको युज हुन्छ भने एलिमेन्टहरू सदस्यहरूलाई जनाउनको लागि चाहिँ स्मल लेटर अथवा नम्बरहरू डिजिटहरूको युज गरिन्छ। त्यसैले यी भए समूहलाई जनाउने र त्यसका सदस्यलाई जनाउने तरिकाहरू। अब हामीले पढ्नुपर्ने के छ त भन्दा समूहका क्रियाहरू। अपरेसन अन सेट्स, अपरेसन अन सेट्स। सेटहरूमा विभिन्न क्रियाहरू गर्नुपर्ने हुन्छ। एउटा सेट र अर्को सेट बिचमा विभिन्न खालका क्रियाहरू, कामहरू गर्नुपर्ने हुन्छ। ती कामहरू कति खालका छन् त हामीले पढ्नुपर्ने कोर्समा भन्दा 4 खालका कामहरू छन्। एउटा छ समूहको संयोजन, समूहहरूको संयोजन, जसलाई अङ्ग्रेजीमा के भनिन्छ? युनियन अफ टु सेट्स, युनियन अफ सेट्स। त्यसै गरी दोस्रो के छ त भन्दा बहिनीहरू समूहहरूको संयोजन प्रतिच्छेदन, समूहहरूको प्रतिच्छेदन, जसलाई अङ्ग्रेजीमा के भनिन्छ? इन्टरसेक्सन, इन्टरसेक्सन अफ सेट्स। त्यसै गरी थर्डमा हुन्छ समूहको फरक, समूहहरूको फरक, डिफरेन्स अफ सेट्स। र लास्टमा के हुन्छ त भन्दा समूहको पूरक, समूहको पूरक, कम्प्लिमेन्ट अफ सेट।
यसरी समूहमा हुने क्रियाहरू कतिवटा हुँदो रहेछन् त भाइ बहिनीहरू? समूहमा हुने क्रियाहरू जम्मा हामीले यहाँ कोर्समा पढ्नुपर्ने 4वटा छन्। पहिलो छ समूहहरूको संयोजन, दोस्रोमा छ समूहहरूको प्रतिच्छेदन, तेस्रो छ समूहको फरक, चौथोमा छ समूहको पूरक, जसलाई अङ्ग्रेजीमा युनियन अफ सेट्स, इन्टरसेक्सन अफ सेट्स, डिफरेन्स अफ सेट्स एन्ड कम्प्लिमेन्ट अफ सेट। अब यिनीहरूको बारेमा क्लास 9 मा पनि भाइ बहिनीहरूले पढेर प्र्याक्टिस गरेर आइसक्नु भएको छ। म यसलाई सामान्य रूपमा छलफल गर्नेछु। अब यो सार्नु होला। अब हाम्रो पहिलो छ समूहहरूको संयोजन। समूहहरूको संयोजन, जसलाई अङ्ग्रेजीमा के भनिन्छ? युनियन अफ सेट्स। समूहहरूको संयोजन, समूहको संयोजन हुनको लागि कतिवटा सेट चाहिन्छ भाइ बहिनीहरू? कम्तीमा 2टा चाहिन्छ। 2टाको संयोजन हुन सक्छ अथवा 3टाको सम्म हुन सक्छ। अब हामीले यहाँ कोर्समा पढ्नुपर्ने 2टा र 3टाको छ है। पहिलो समूहलाई हामीले ए मान्यौँ, दोस्रोलाई हामीले बी मान्यौँ भने समूहहरूको संयोजनलाई चाहिँ केले जनाइन्छ त भन्दाखेरि युनियनले। युनियन भनेको क्यापिटल यु, यो सिम्बोल युनियनको सिम्बोल हो है। यो चाहिँ अप कप भयो। कप पनि 2 खालको हुन्छ, एउटा अप कप हुन्छ, अर्को डाउन कप हुन्छ। अप कप भनेको युनियन हो, डाउन कप भनेको इन्टरसेक्सन हो है। यो युनियन हो, यो युनियनले संयोजनलाई बुझाउँछ। अब ए र बी को संयोजन भन्नाले के बुझिन्छ होला त भाइ बहिनीहरू? 9 मा पनि भाइ बहिनीहरूले पढिसक्नु भएको छ। यसलाई म रिभ्यूको रूपमा गर्दैछु। अब 2टा सेट भयो हैन? एउटा ए भन्ने सेट, अर्को बी भन्ने सेट है। अब यो ए र बी 2टा एक आपसमा अलग अलग छन्, यी अलगिएका समूह हुन् भने अब ए र बी को युनियन भन्यो भने के भन्नु पर्यो? ए को सबै सदस्यहरू, बी को पनि सबै सदस्यहरूले बनेको समूह चाहिँ के हुन्छ भाइ बहिनीहरू? ए युनियन बी हुन्छ। यदि अलगिएको नभएर अलिकति खप्टेको भए के हुन्थ्यो होला? ए अर्को समूह बी छ है। अब ए र बी को युनियन भन्यो भने, संयोजन भन्यो भने ए को पुरै भागलाई हामीले रङ्गाइदिउँ ल, त्यसै गरी बी को पनि भागलाई रङ्गाइदिउँ है। यसरी ए र बी को सबै भागलाई हामीले रङ्गाइदियो भने कुन स्थिति भयो त भन्दा यो स्थिति भयो। ए र बी सबै भागलाई रङ्गाइयो भने यो यसले चाहिँ केलाई बुझाउँछ त भन्दा ए युनियन बीलाई बुझाउँछ। बुझ्नुभयो नि भाइहरुहरू? यसैले ए युनियन बीमा कस्ता सदस्यहरू रहन्छन् त भन्दा यसलाई हामी सेट बिल्डर फर्ममा समूह निर्माण विधिबाट लेखौँ है त। ए युनियन बीमा यस्तो यक्स को समूह रहन्छ जुन यक्स ए मा पर्छ, बिलोङ भन्छ यसलाई। यक्स बिलोङ्स टु सेट ए अथवा यक्स बिलोङ्स टु सेट बी अथवा यक्स बिलोङ्स टु बोथ, बीओटी एज बोथ है। त्यसैले ए युनियन बी भनेको यस्तो यक्स को समूह हो जुन यक्स ए मा पर्छ अथवा बी मा पर्छ अथवा दुवैमा पर्छ। ए मा पर्छ अथवा बी मा पर्छ अथवा दुवैमा पर्छ। त्यसैले ए युनियन बी मा कस्ता सदस्यहरू रहने भयो त भन्दा ए का साझा सदस्य पनि लेख्ने अनि ए को ए सँग नमिल्ने ए र बी सँग ए र बी का साझा सदस्य लेख्ने, साथै ए का बाँकी सदस्य लेख्ने र बी का पनि बाँकी सदस्य लेख्ने। ए र बी मा भएका जति पनि सदस्यहरू छन् ती सदस्यलाई नदोहोर्याइकन, रिपिट नगरिकन
के गर्ने नदोहोऱ्याइकन लेखियो भने त्योबाट बन्ने समूह चाहिँ के हुन्छ ए युनियन बी हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू। जस्तै एउटा उदाहरण दिउँ, एक्जाम्पल इजी भनेको एक्जाम्पल नम्बर 1। जस्तै एउटा समूह ए छ, यो एमा कुन कुन सदस्य छन् त भन्दा 1 2 3 4 5। अर्को समूह सेट बी लिउँ ल। बीमा के सदस्यहरू छन् त भन्दा 2 4 6 8 छ। यसरी समूह एमा 1 देखि 5 सम्मका प्राकृतिक संख्याहरू छन् भने बीमा चाहिँ कस्ता सदस्यहरू छन् भन्दा जोडी संख्याहरू 9 भन्दा साना जोडी संख्याहरू छन्। अब यो दुईटाको हामीले के निकाल्नु छ संयोजन युनियन निकाल्नु छ। ए युनियन बी निकाल्नु पर्यो। ए युनियन बी निकाल्नु पर्यो भने हामीले कुन कुन सदस्यहरू लेख्नु पर्ला त भन्दा अब ए र बी को साझा सदस्य पनि लेख्ने, ए र बी को बाँकी सदस्य पनि लेख्ने। भनेपछि ए र बी मा साझा के छ त 2 र 4 छ। यो 2 र 4 पनि लेख्ने अनि बाँकी पनि लेख्ने। भनेपछि ए मा बाँकी के रह्यो 1 3 5, बी मा बाँकी के रह्यो 6 8। यसरी ए र बी का सदस्यहरूलाई नदोहोऱ्याइकन लेख्दा अब यसलाई लेख्ने तरिका पनि म सिकाउँछु। ए भनेको 1 2 3 4 5 युनियन, यसलाई मैले मेटिदिएँ। युनियन बी मा कुन कुन सदस्य छन् 2 4 6 8। अब यो दुईटाको युनियन लाई हामीले लेख्नु पर्ने छ। भनेपछि यो दुईटामा साझा सदस्य के छन् अरे 2 र 4। भनेपछि अब साझा सदस्यलाई हामीले लेख्ने अनि बाँकीलाई पनि लेख्ने। भनेपछि 1 भनेको ए मा छ बी मा छैन। 1 लेख्ने कि नलेख्ने पक्कै पनि लेख्ने पर्ने हो युनियनमा। त्यसैगरी 2 दुईटैमा छ एउटा लेख्ने हो। 3 ए मा मात्रै छ एउटा लेख्ने हो। 4 मा एउटा 4 लेख्ने। 5 ए मा मात्रै छ त्यो पनि लेख्ने। 6 बी मा मात्रै छ त्यो पनि लेख्ने। अनि 8 बी मा मात्रै छ त्यो पनि लेख्ने। भनेपछि ए युनियन बी भनेको कस्तो समूह भनेको थिएँ मैले अघि। ए युनियन बी भनेको यस्तो यक्सको समूह जुन यक्स ए मा पर्छ अथवा बी मा पर्छ अथवा दुवैमा पर्छ। र अब हामीले यहाँ लेख्दाखेरि ए र बी का सदस्यहरूलाई नदोहोऱ्याइकन लेख्दाखेरि कस्तो अवस्था आयो त भन्दा 1 2 3 4 5 6 8 आयो। यो नै युनियन बी हो। जहिले ए युनियन बी को एन्सर यो हो है। अब यसैलाई हामीले भेन डायग्राममा देखाइदिउँ है त। यसलाई भेन डायग्राममा देखाउँ। यो सेट ए हो। कमन छ कि छैन यसमा, साझा छ कि छैन, साझा छ। त्यसैले यसलाई हामीले प्रतिच्छेदित समूह बनाउनु पर्यो। इन्टरसेक्ट भएको खप्टिएको बनाउनु पर्यो। ए यहाँ लेख्ने बी यहाँ लेख्ने। त्यसपछि कमनलाई कहाँ लेख्ने होला भाइ बहिनीहरू ठ्याक्कै यो बिचमा सेन्टरमा लेख्ने हो। बिचमा हामीले कमन भनेको 2 र 4 लाई लेख्ने। अनि बाँकी रहेको ए को बाँकी सदस्यहरू के छन् त भन त। ए को बाँकी सदस्यहरू 1 3 5 1 3 5। बी को 6 8 6 8। अब यसलाई हामीले छाया पार्नु पर्यो भने सेट गर्नु पर्यो भने ए को सबै छाया पारिदिने। त्यसैगरी बी लाई पनि छाया पारिदिने। यसरी छाया पारेको भागले केलाई बुझायो त ए युनियन बी लाई बुझायो। यसरी ए र बी यदि खप्टिएका समूहहरू हुन् भने ए युनियन बी यो प्रकारले हामी निकाल्न सक्छौं। बुझ्नुभयो नि। त्यसैगरी अब हामी अर्को क्रियामा जाउँ। अर्को अपरेसन छ समूहहरूको प्रतिच्छेदन। समूहहरूको
प्रतिच्छेदन दोस्रोमा गए है म समूहहरूको प्रतिच्छेदन दोस्रो भनेको समूहहरूको प्रतिच्छेदन जसलाई अङ्ग्रेजीमा के भनिन्छ intersection of sets intersection of sets ल अब यो पनि क्लास 9 मै पढिसक्नु भएको छ भाइ बहिनीहरुले यसलाई म रिभाइजको रूपमा मात्रै दिन गइरहेको छु ल मेटिदिए है मैले समूहहरूको प्रतिच्छेदन इन्टरसेक्सन अफ सेट कुनै हामी दुईटा सेट लियौं है अहिलेको जस्तै एउटा सेट ए लियौं अर्को सेट बी लियौं अब प्रतिच्छेदनको चिन्ह चाहिँ कस्तो हुन्छ त भन्दा युनियनको चाहिँ अप कप यु हुन्थ्यो यस्तो ठुलो बिग यु भने अब इन्टरसेक्सनको चाहिँ यसैको ठिक उल्टाइदिने यसलाई घोप्टाइदिने ट्याक्क डाउन कप यसलाई अप कपलाई चाहिँ अप पारेको छ अप कप यो चाहिँ डाउन कप है यो डाउन कप दियो भने यसलाई प्रतिच्छेदन भनेर बुझ्नुपर्छ इन्टरसेक्सन भनेर बुझ्नुपर्छ अब यसमा चाहिँ कस्ता सदस्यहरू रहन्छन् त भाइ बहिनीहरु ए इन्टरसेक्सन बी भनेको यस्तो यक्स को समूह हो जुन यक्स ए मा पर्छ एन्ड यहाँ चाहिँ एन्ड लाग्छ र x बिलोङ टु b भनेको a मा पर्छ र b मा पनि पर्छ भनेको a र b दुवैमा पर्नु पर्यो अघि चाहिँ a मा पर्दा पनि हुन्थ्यो b मा पर्दा नि हुन्थ्यो दुवैमा पर्दा नि हुन्थ्यो भने इन्टरसेक्सन हुनको लागि चाहिँ के हुनु पर्यो a र b दुवैमा हुनु पर्यो a र b दुवैमा छैन भने त्यो त्यहाँको सदस्यलाई हामी लेख्न a इन्टरसेक्सन b को एलिमेन्ट बनाउन पाउँदैनौं है अब म यसैलाई एक्जाम्पलबाट यही क्वेशनबाट हामी इन्टरसेक्सन पनि निकालौं यसलाई चाहिँ मैले मेटिदिए है त यसलाई सार्दै जान्छ है भाइ बहिनीहरु ल अब यो दोस्रो एक्जाम्पल है दोस्रो एक्जाम्पल 2 अब ए भनेको हाम्रो अहिलेकै समूह छ 1 2 3 4 5 पहिलो 5 वटा प्राकृतिक संख्याहरूको समूह बी भनेको 9 भन्दा सानो जोडी संख्या 9 भन्दा सानो है 9 भन्दा सानो जोडी संख्या भनेको 2 4 6 8 भयो अब यो दुईटा समूहको हामीले के निकाल्नु पर्ने छ भाइ बहिनीहरु प्रतिच्छेदन इन्टरसेक्सन निकाल्नु पर्ने छ ए र बी को इन्टरसेक्सनलाई केले जनाइन्छ भनेको छु मैले अघि ए अनि यो डाउन कप को चिन्ह दिने इन्टरसेक्सन को चिन्ह दिने अनि बी भनेपछि ए मा भएको सदस्य 1 2 3 4 5 अनि यो युनियनलाई हामीले इन्टरसेक्सन बनायौं इन्टरसेक्सन बी का सदस्यहरू 2 4 6 8 है अब यो दुईटाको इन्टरसेक्सन निकाल्नु पर्यो साझा इन्टरसेक्सन भनेको के हो इन्टरसेक्सन निकालौं है त पहिले अघि मैले भनिसकेको छु ए र बी को इन्टरसेक्सन भनेको कस्तो समूह हो यस्तो यक्स को समूह जुन यक्स ए मा पर्नुपर्छ र बी मा पनि पर्नुपर्छ भनेको ए इन्टरसेक्सन बी मा यस्ता सदस्यहरू हुन्छन् जुन ए र बी को साझा सदस्य हुन् साझा सदस्यहरूबाट बनेको समूह नै के हो त इन्टरसेक्सन हो त्यसैले अब हामी यहाँ साझा सदस्यहरूको खोजीमा लागौं है त भाइ बहिनीहरु अब हेरौं ल यहाँ 1 छ यहाँ 1 छ त छैन भनेपछि 1 लिन पाइएन यहाँ 2 छ यहाँ पनि 2 छ दुईटैमा साझा छ भने लिन पाइयो कमन छ भने लिन पाइयो 2 त्यसैगरी 3 छ यहाँ छैन यो लिन पाइएन 3 4 दुईटैमा छ दुईटैमा साझा 4 छ 5 छैन यहाँ 5 छ यहाँ छैन यतापटि 6 छ यता छैन यहाँ 8 छ यतापटि छैन भनेपछि हामीले यो दुईटा समूहलाई हेर्दा साझा सदस्यहरू कुन कुन रहेछन् त भन्दा 2 र 4 रहेछन् त्यसैले
यो ए र बी को इन्टरसेक्सन कति एन्सर हुने भयो 2,4 हुने भयो। अब यसलाई भेन डायग्राममा देखाउँदा यो ए भयो, यो समूह बी भयो। अब बिचमा हामीले साझा सदस्य राख्छौँ 2 र 4 लाई राख्छौँ है। अब बाँकी एमा भएका बाँकी एलिमेन्ट भनेको 1 3 5 1 3 5, बीमा भएका बाँकी एलिमेन्ट भनेको 6 8 है। अब हामीले यसलाई रङ्ग्याउनु पर्यो, छाया पार्नु पर्यो भने कहाँनेरि छाया पार्नु पर्ला भाइ बहिनीहरू भन्नु त ल, कहाँनेरि हो? अघिको एन्सर खोजी गरौँ त, कहाँ छ? ए इन्टरसेक्सन बी को एन्सर कति छ यहाँ 2,4 छ भनेपछि 2,4 लाई चाहिँ छाया पारिदिने, सेड गरिदिने, यसलाई रङ्गाइदिने, यसलाई यसरी पेन्सिलले रङ्गाइदिनुहोस् है, यसलाई छाया पारिदिनुहोस्। यो छाया परेको भागले केलाई बुझाउँछ? ए इन्टरसेक्सन बी लाई बुझाउँछ। बुझ्नुभयो नि? यसरी समूहहरूको प्रतिच्छेदन निकाल्नु पर्यो भने के गर्नु पर्ने रहेछ भन्नु त? समूहको प्रतिच्छेदन निकाल्नु पर्यो भने ए र बी का साझा सदस्यहरूको खोजी गर्नु पर्यो। कहिलेकाहीँ त साझा सदस्य नभेटिन सक्छ नि त, त्यो बेला के गर्ने होला? त्यो बेलामा हामीले खाली समूहको प्रकारमा खाली समूह पनि हुन्छ। यस्तो दुईटा ब्राकेट मिडल ब्राकेट राखिदिने, यहाँ बिचमा एलिमेन्ट केही पनि नलेख्ने, यसलाई भनिन्छ नल सेट, खाली समूह। र यसको अर्को पनि चिन्ह हुन्छ फाइ भन्ने, यसलाई 0 जस्तो लेखेर यसलाई चट्ट काटिदियो भने यसको नाम हो फाइ। यो फाइले जनाइन्छ के खाली समूह। यदि कमन साझा सदस्य छैन भने फाइले जनाइन्छ। बुझ्नुभयो नि? त्यसैले ए र बी को साझा सदस्य नभेटेको खण्डमा फाइले जनाउने, ए र बी मा साझा सदस्य भेटियो भने त्यही जुन साझा सदस्य छन् त्यसलाई चाहिँ लिएर समूह बनाइयो भने त्यो चाहिँ ए इन्टरसेक्सन बी हुन्छ। यसरी हामीहरूले के गर्न सक्छौँ त भन्दा समूहहरूको प्रतिच्छेदन निकाल्न सक्छौँ। बुझ्नुभयो नि? यसलाई सार्नुहोस् पहिले। अब अर्को समूह छ, अर्को क्रिया छ, अपरेसन छ समूहहरूको फरक। समूहहरूको फरक यसलाई अङ्ग्रेजीमा के भनिन्छ त भन्दा डिफरेन्स अफ सेट। डिफरेन्स, फरक भनेको डिफरेन्स हो, डिफरेन्स अफ सेट्स। अलिक प्रष्ट पारौँ। डिफरेन्स अफ सेट्स। ल अब हामीले अघि समूहको संयोजन पढ्यौँ, ए युनियन बी भन्दै, समूहको प्रतिच्छेदन ए इन्टरसेक्सन बी। अब आयो के त समूहको फरक। समूहको फरकलाई फरक भन्ने बित्तिकै डिफरेन्स माइनसले बुझाउँछ। त्यसले ए यहाँ चिन्ह के हुन्छ? बिचमा माइनसको चिन्ह हुन्छ। ए डिफरेन्स बी, यसलाई हामी डिफरेन्स भन्छौँ, फरक। ए डिफरेन्स बी। र अब ए डिफरेन्स बीमा कस्ता सदस्यहरू रहन्छन् त भाइ बहिनीहरू भन्दा ए डिफरेन्स बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स, यसलाई हामी सच द्याट भन्छौँ इङ्ग्लिसमा, नेपालीमा जुन भन्छौँ। ए माइनस बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स एमा पर्छ र बीमा चाहिँ पर्दैन। एमा चाहिँ पर्छ, बीमा चाहिँ पर्दैन। रमाइलो छ क्या यो कुरो। इन्टरसेक्सनमा चाहिँ ए र बी दुईटैमा पर्नु पर्थ्यो भने ए माइनस बीमा चाहिँ के हुनु पर्दो रहेछ? यक्स। ए माइनस बी भनेको यस्तो यक्सको समूह हो जुन यक्स एमा पर्छ तर के चाहिँ बीमा चाहिँ पर्दैन। यो यसले पर्छ भन्छ भने यो बिलोङ टुको चिन्हलाई हामीले यसरी काट्यौँ भने डज नट बिलोङ टु भनेर बुझ्नु पर्यो। ए माइनस बी इज द सेट अफ अल यक्स सच द्याट यक्स बिलोङ्स टु ए एन्ड यक्स डजन्ट बिलोङ टु बी भनेको
ए माइनस बी भनेको यस्तो यक्सको सम हो जुन यक्स एमा पर्छ तर बीमा पर्दैन। त्यस्तो समूहलाई नै हामी के भन्छौँ? ए माइनस ए डिफरेन्स बी भन्छौँ। अब यही एक्जाम्पलबाटै म पुनः प्रश्न पार्छु भाइ बहिनीहरूलाई। थर्ड प्रब्लम हाम्रो यही छ। एउटा सेट छ ए भन्ने सेट छ जसमा हामीले अघि नै लेखेका छौँ 1 2 3 4 5। अर्को सेट छ बी, बीमा छ 2 4 6 8। अब हामीले निकाल्नु पर्ने छ के त भन्दा ए माइनस बी, ए डिफरेन्स बी निकाल्नु पर्ने छ। अब निकालौँ है त भाइ बहिनीहरू। ए माइनस बी अर्थात् ए डिफरेन्स बी। ए डिफरेन्स बी निकाल्नको लागि ए का सदस्यहरू पहिले लेखौँ है त। के छन् ए का सदस्यहरू भन्नुहोस् त? 1 2 3 4 5। त्यसै गरी माइनस बी का सदस्यहरू के छन् त? बी का सदस्यहरू 2 4 6 8। अब हामीले डिफरेन्स निकाल्नु पर्यो है। अब अघि डिफिनेसनमा हेरौँ त। ए माइनस बी, ए डिफरेन्स बी भनेको कस्तो समूह अरे? ए डिफरेन्स बी भनेको यस्तो समूह हो जुन यक्स, यस्तो यक्सको समूह हो जुन यक्स एमा पर्छ तर बीमा पर्दैन। भनेपछि ए र बीमा मिल्ने कमन हुनेलाई चाहिँ हामीले लेख्नै भएन। किनभने जस्तै मैले मानौँ 1 लेखेँ, 1 एमा छ बीमा छैन, 1 लिन पाइयो। यो 2 हेरौँ त, 2 त एमा पनि छ बीमा पनि छ, बीमा त हुनु भएन नि त। त्यसैले यो 2 चाहिँ लेख्न मिलेन। 3 लेख्न फेरि पाइयो कि पाइएन होला? पक्कै पनि पाइयो, किनभने 3 मा चाहिँ 3 चाहिँ एमा मात्रै छ बीमा छैन। 4 एमा छ बीमा पनि छ, दुईटैमा छ भनेपछि यो 4 लेख्न मिलेन किनभने यक्स डजन्ट बिलोङ टु बी भनेको छ। यहाँ भएको सदस्य चाहिँ यहाँबाट हटाइदिनु पर्यो। एबाट यहाँको सदस्य मिल्ने सदस्यलाई चाहिँ हटाइदिएपछि बाँकी रहेको चाहिँ ए डिफरेन्स बी हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो त भन्दा यो मिल्ने हटाइदिने, 2 र 4 लाई यहाँबाट आउट गरिदिने। 2 र 4 लाई के गरिदिने? आउट गरिदिसकेपछि अब बाँकी रह्यो एमा बाँकी भएको 1 3 5 अनि बीमा बाँकी 6 8 छ। अब हामी कुन चाहिँ लेख्नु पर्ला त भाइ बहिनीहरू भन्नु त? कुन लेख्नु पर्ला? यताको 6 8 लेख्न मिल्छ कि मिल्दैन होला? पक्कै पनि मिल्दैन, किनभने यहाँ डजन्ट बिलोङ टु बी भनेको छ। डजन्ट बिलोङ टु बी भनेपछि 6 8 लेख्नै पाइएन। भनेपछि अगाडि जे बाँकी छ त्यो मात्रै लेख्न पाइयो, पछाडिको बाँकी लेख्न पटक्कै पाइँदैन। त्यसैले हामीले साझा चाहिँ हटाइदिने, कमन एलिमेन्ट हटाइदिने अनि बाँकी रहेको 1 3 5 लाई चाहिँ लेखिदिने। 1 3 5 लाई सरी लेखिदिउँ, लेखेर एउटा समूह बनाऊ। यो नै के हो त भन्दा ए डिफरेन्स बी हो र यसको आन्सर यही हो, 1 3 5 हो। बुझ्नुभयो नि? त्यसै गरी अब हामीले ए र बी को डिफरेन्स भने जस्तै अब बी र ए को पनि त डिफरेन्स हुन सक्छ नि त। सक्छ सक्दैन? पक्कै पनि सक्छ। अब बी र ए को डिफरेन्स भनौँ भने बी र ए को डिफरेन्स भनेको के हो त भन्दा यस्तो यक्सको समूह हो जुन यक्स कहाँ पर्छ? बीमा पर्छ। अघि एमा पर्छ भन्नु पर्थ्यो भने अब यहाँ चाहिँ अगाडि बी भएकोले बीमा पर्छ भन्नु पर्यो। र अनि कहाँ पर्दैन भन्दा एमा पर्दैन, यक्स डजन्ट बिलोङ टु ए। भनेपछि बी माइनस एमा चाहिँ कस्ता सदस्यहरू पर्ने रहेछन् त भाइ बहिनीहरू? बी माइनस ए भनेको यस्तो यक्सको समूह हो जुन यक्स बीमा पर्छ तर एमा चाहिँ पर्दैन। है, ए र बी को साझा सदस्यलाई चाहिँ हामीले के गर्नु पर्यो? पहिले आउट गर्ने अनि अगाडि बी हुन्छ नि त, अनि बी को बाँकीलाई चाहिँ लेखियो भने त्यो नै बी माइनस ए हुन्छ। त्यसैले अब बी माइनस ए पनि हामी यहाँबाट लेखौँ है त। अब ए माइनस बी सार्नुभयो भाइ बहिनीहरूले। अब म यसलाई बी माइनस ए लेख्नको लागि मेटेँ है त। ल अब लेखौँ है। अब बी डिफरेन्स ए। अब बी का सदस्यहरू लेख्नुहोस् त पहिले। बी का सदस्यहरू के छन् एलिमेन्टहरू? 2 4 6 8 माइनस ए का सदस्यहरू पनि लेख्नुहोस्।
1 2 3 4 5 लेख्नुभयो। अब यसको डिफरेन्स निकाल्नको लागि के गर्नुपर्ने रहेछ त भाइ बहिनीहरू? अघि मैले भनेको थिएँ के गर्नु पर्यो, बी र ए का कमन एलिमेन्ट हटाइदिने, आउट गरिदिने। बी का कमन एलिमेन्ट हेर्नु त कुन कुन छ, 2 र 4 छ, यहाँ पनि छ यहाँ पनि छ, 2 र 4। अहिले मैले बुझाउनलाई मात्रै गोलो लाएको है, एक्जाममा नलाउनु। अब 2 र 4 चाहिँ के भयो त, कमन एलिमेन्ट, यसलाई हटाइदिने। हटाइदिइसकेपछि अब अगाडि बीमा बाँकी भएका एलिमेन्ट के छन् त खोजी गरौँ है त। खोजी गर्दा 6 छ 8 छ, यो त यता छैन, त्यसैले 6 र 8 चाहिँ लेख्न पाइयो यहाँ है। अनि यो 1 3 5 लेख्न पाइयो? पाइएन, पछाडिको त हामीले लेख्नै हुँदैन, चलाउनै हुँदैन। त्यसैले 6 8 चाहिँ यो बी माइनस ए को समूहका सदस्यहरू भए 6 र 8 हो। यसरी हामीहरूले के निकाल्न सक्छौँ त भन्दा ए र बी को डिफरेन्स निकाल्न सक्छौँ, त्यसै गरी बी र ए को पनि डिफरेन्स निकाल्न सक्छौँ। र अब यही भेन डायग्रामबाट पनि हामी ए माइनस बी कुन हो, बी माइनस ए कुन हो भन्ने कुरो छुट्याउन सक्छौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् है, यहीँबाट मैले भेन डायग्राम यहीँबाट बुझाउन कोसिस गरेँ है। ल यस्तो बनाउनुहोस् है, बनाउनु भयो। अब ए माइनस बीमा अघि कति एन्सर थियो, 1 3 5, गुड, 1 3 5। यसलाई चाहिँ छाया पारिदिनुहोस् पेन्सिलले। यो ए 1 3 5 चाहिँ के होला भन्दा पक्कै पनि यो के हो, ए माइनस बी हो, ए डिफरेन्स बी हो। अनि अर्को छ यहाँ 6 8, 6 8 चाहिँ के रहेछ यहाँ, बी माइनस ए। यसलाई मैले थप्लो थप्लो दिएर छाया पार्दिएँ है त। यी एउटै चित्रमा मैले दुईवटा कुरा बुझाउन कोसिस गरेँ। यो भनेको बी माइनस ए हो, गर्नुभयो। यो ए माइनस बी र बी माइनस एलाई यसरी हामी भेन डायग्राममा देखाउन सक्छौँ। भाइ बहिनीहरू, अहिले यहाँ प्रश्न एउटा घाताङ्क सम्बन्धी अम्बिका सुवेदी बहिनीले एक्सरसाइज 11 को क्वेसन नम्बर 4 को 5 गरिदिनु भनेर यहाँ प्रश्न सोध्नु भएको हुनाले म अहिले यसलाई एकछिन यी थाती राख्दै यो प्रश्नलाई समाधान गर्न गइरहेको छु। भाइ बहिनीहरूले यसलाई कपी गरिसक्नुभयो होला। अब म यसलाई मेट्न गइरहेको छु है त। यसलाई मेटिदिएँ है मैले पनि। अम्बिका सुवेदी बहिनी, ल यहाँ ध्यान दिएर हेर्नु होला र अन्य सम्पूर्ण हेरिरहनुभएका कक्षा 10 का भाइ बहिनीहरूले पनि यसलाई घाताङ्क सम्बन्धी इन्डिसेस सम्बन्धी एउटा प्रब्लम छ, क्वेसन नम्बर 4 को सरल गर्नुहोस् भन्ने छ। त्यसको 5 नम्बर भनेको 9 नम्बर दिएको छ यहाँ बुकमा। यसमा एउटा के छ त समस्या भन्दा 1/4 ब्रैकेट 1 माइनस रूट अंडर y प्लस 1/4 इंटू 1 प्लस रूट अंडर y प्लस 2 रूट अंडर y बाई 4 इंटू 1 माइनस y। ल बहिनीले सोधेको प्रश्न यस प्रकार छ। अब यो प्रश्नले हामीलाई के गर्नु भनेको छ त भन्दाखेरि सरल गर्नुहोस्। सरल है, के गर्नु भनेको छ, सरल। सरल भनेको सिम्प्लिफाई। सिम्प्लिफाई भनेको अब यो तीनवटा फ्र्याक्सनमा छ, तीनवटा भिन्नमा छ, यसलाई चाहिँ सानो पारेर एउटा मात्रै भिन्न पार्नुपर्ने छ। यहाँ जम्मा कतिवटा भिन्न छ, कतिवटा फ्र्याक्सन छ,
तीनटा 1 2 3 यो बीजीय भिन्न हो, यो भिन्न बीजीय भिन्न हो। अब यसलाई हामीले सिम्प्लिफाई कसरी गर्ने त भन्दा अब यहाँ दुईटा जुन पहिलो फ्र्याक्सन र दोस्रो फ्र्याक्सन छ, यो दुईटा फ्र्याक्सनलाई पहिले सिम्प्लिफाई गर्ने अनि यो थर्ड फ्र्याक्सनलाई जस्ताको तस्तै सार्ने, बुझ्नुभयो नि। ल अनि अब यो दुईटाको सिम्प्लिफाई कसरी गर्ने त, यी दुईटाको बिचमा प्लस अपरेसन छ, एड कसरी गर्ने त भन्दा यसको अगाडि हाम्रो कुन सरले रमेश दाहाल सरले अगाडि पढाइसक्नु भएको होला सायद। आज म नयाँ कमरको रूपमा आएको छु, त्यसैले यहाँ ध्यान दिनु होला। सबभन्दा पहिला यो दुईटा डिनोमिनेटर हर भन्छ यसलाई, माथिकोलाई न्युमेरेटर अंश, मुनिकोलाई के भनिन्छ हर डिनोमिनेटर हो। यो दुईटा डिनोमिनेटर छ नि, हो यी दुईटा डिनोमिनेटरको हामीले लस निकाल्नुपर्छ, एलसीएम निकाल्नुपर्छ। भाइ बहिनीलाई एचसीएफ एलसीएम त अघिल्लो क्लासहरुमा पढिसक्नु भएको होला है, पक्कै पनि बुझिसक्नु भएको छ। अब सुरुमा हामीले हरको एलसीएम निकाल्ने, के गर्ने एलसीएम निकाल्ने। एलसीएम भनेको के हो, एलसीएम भनेको कुनै पनि दुईटा अल्जेब्रिक एक्सप्रेसनको बीजीय अभिव्यञ्जकको चाहिँ साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफल नै के हो त भन्दा एलसीएम हो, लस हो। त्यसैले यो दुईटामा भाइ बहिनीहरु यो दुईटामा लस निकाल्नु पर्यो भने साझा खोज्ने, पहिले साझा खोज्ने, कमन खोज्ने। कमन के छ त, यहाँ 4 छ, यहाँ पनि 4 छ, यो दुईटा 4 4 कमन भयो, त्यसैले एउटा लिने। यो साझा गुणनखण्ड हो, यो के हो साझा कमन फ्याक्टर हो। र अब रिमेनिङ फ्याक्टर बाँकी गुणनखण्ड पनि खोज्ने। अब बाँकी गुणनखण्ड यहाँ एउटा छ 1 - √y, बाँकी हो यो पहिलो हरको चाहिँ बाँकी गुणनखण्ड हो भने दोस्रो हरमा बाँकी गुणनखण्ड के छ भन्दा 1 + √y छ। यसरी साझा र बाँकी गुणनखण्डको गुणनफल नै के हो त लस हो, एलसीएम हो। बुझ्नुभयो नि एलसीएम निकाल्ने तरिका। एलसीएम भनेको के रहेछ अरे साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड र बाँकी गुणनखण्डबाट नै के निस्किन्छ लस निस्किन्छ, एलसीएम निस्किन्छ। त्यही कुरो मैले यहाँ गरेको हुँ। अब लस आइसकेपछि के गर्नुपर्छ त भाइ बहिनीहरु, अगाडि पनि हामी पढिसक्नु भएको छ के गर्नु पर्थ्यो। अब प्रत्येक हरले यो जुन डिनोमिनेटर छ, प्रत्येक डिनोमिनेटरले यो एलसीएम लाई चाहिँ के गर्नुपर्छ डिभाइड गर्नुपर्छ। के गर्नुपर्छ, प्रत्येक हरले डिनोमिनेटरले एलसीएम लाई लसलाई के गर्नुपर्छ डिभाइड गर्नुपर्छ, भाग गर्नुपर्छ। भनेपछि अब यसलाई माथि राख्ने, यसलाई मुनि राख्यो भने के हुन्छ होला, कुन कुन काटिन्छ त 4 सँग 4 काटिन्छ, 1 - √y सँग 1 - √y काटिन्छ। भनेपछि भागफल क्वोशिएन्ट चाहिँ के आउँछ 1 + √y आउँछ। 4 4 काटिन्छ, 1 - √y काटिन्छ भनेपछि माथि के रहन्छ 1 + √y निस्किन्छ। र त्यो गुणनफल हो, त्यो गुणनफललाई माथि लानुपर्छ। यो 1 सँग मल्टिप्लाई गर्नलाई 1 सँग के लानु पर्यो 1 + √y लानु पर्यो। बुझ्नुभयो नि कसरी यो 1 + √y लेख्यो अरे, यो हरले यो लसलाई भाग गर्ने, डिभाइड गर्ने। भनेपछि डिभाइड गर्दा 4 सँग 4 काटियो, 1 - √y सँग 1 - √y काटियो भने के बाँकी रह्यो 1 + √y। त्यही 1 + √y लाई माथि अंशसँग गुणा गर्ने, मल्टिप्लाईमा राख्ने। 1 सँग 1 + √y राख्यो प्लस त्यसैगरी अर्को 1 मा जाउँ है त, अर्कोले पनि डिभाइड गरौँ। यसलाई डिभाइड गर्दा के आउँछ होला विचार गर्नुस् त, के आउँछ पक्कै पनि 4 सँग 4 काटियो, 1 + √y सँग 1 + √y काटिन्छ भनेपछि के बाँकी रहन्छ 1 - √y बाँकी रहन्छ। हो यो चाहिँ भागफल हुन्छ। त्यो भागफल चाहिँ माथि लाने, 1 सँग मल्टिप्लाईमा राख्ने, 1 सँग 1 - √y राख्ने। अनि यो थर्ड फ्र्याक्सनलाई चाहिँ जस्ताको तस्तै सार्ने, जे छ त्यही सार्दिने है। बुझ्नुभयो नि यो पहिलो
स्टेप बुझ्नुभयो कि भन? पहिलो स्टेप के गरी आयो अरे सुरुमा लसअ लिने हरको लसअ 4 4 मा एउटा 4 त्यसपछि बाँकी भएपछि यो लसअ भयो अनि यो लसअलाई हरले भाग गर्ने भनेपछि 4 सँग भाग गर्नु भनेको जस्तै 4 1 माइनस रुट वाई 1 प्लस रुट वाई भाग डिभाइड भनेपछि बाई 4 1 माइनस रुट वाई भनेपछि यसलाई काटेर हेरौँ त 4 सँग 4 कटो 1 माइनस रुट वाई सँग 1 माइनस रुट वाई कटो के बाँकी रह्यो त 1 प्लस रुट वाई रह्यो त्यही 1 प्लस रुट वाईलाई माथिको 1 सँग मल्टिप्लाई गरिदिने त्यसै गरी फेरि यसैलाई यसले डिभाइड गरेको यहाँ प्लस हुँदा प्लस काटिन्छ के बाँकी रहन्छ 4 4 काट्यो यो काटेपछि के रहन्छ 1 माइनस रुट वाई रहन्छ त्यही 1 माइनस रुट वाई माथि लगेको बुझ्नुभयो होला नि ल अब यति बुझिसकेपछि अब हामी के गर्छौं भन्दाखेरि मल्टिप्लाई गर्छौं यहाँको 1 ले यताको 1 लाई मल्टिप्लाई गर्ने यो 1 ले दुईटै टर्मलाई मल्टिप्लाई गर्ने 1 ले 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 1 हुन्छ गुड त्यसै गरी प्लस 1 ले रुट वाई लाई मल्टिप्लाई गर्दा कति हुन्छ रुट वाई हुन्छ त्यसै गरी प्लस 1 ले 1 लाई मल्टिप्लाई गर्दा कति हुन्छ 1 हुन्छ गर्दा कति हुन्छ रुट वाई हुन्छ बाई अब 4 अब यो कुन फर्ममा छ त हेर्नु त भाइ बहिनीहरु कुन फर्ममा छ यो ए यो 1 यहाँ पनि छ यहाँ पनि छ यो 1 लाई ए सम्झ्यौ ए माइनस यो रुट वाई लाई चाहिँ बी सम्झ्यौ है ए माइनस बी ए प्लस बी ए माइनस बी ए प्लस बी यो दुईटा मल्टिप्लाई कति हुन्छ भन्ने कुरो त क्लास 8 मै पढिसकेको छ कति हुन्छ होला ए माइनस बी र ए प्लस बी गुणा गर्दा कति हुन्छ ए स्क्वायर माइनस बी स्क्वायर बुझ्नुभयो नि हो यही फर्मुलालाई यहाँ पनि युज गर्दियौ है त अब युज गरौँ ल ए माइनस बी इन्टु ए प्लस बी ले के हुने भयो ए स्क्वायर भनेपछि यहाँ ए को काम 1 ले गरौ 1 स्क्वायर माइनस अनि बी को काम के ले गरौ यहाँ रुट वाई ले रुट वाई को स्क्वायर ए स्क्वायर माइनस बी स्क्वायर भयो प्लस अब थर्ड एक्सप्रेसन थर्ड फ्र्याक्सन जस्ताको तस्तै सार्दिने थर्ड जस्ताको तस्तै सार्ने बुझ्नुभयो नि यो सेकेन्ड स्टेप बुझ्नुभयो कि भएन पक्कै पनि बुझ्नुभयो होला सबैजनाले 1 ले 1 लाई 1 भयो मल्टिप्लाई गर्दा 1 ले रुट वाई लाई रुट वाई भयो प्लस 1 ले 1 लाई 1 1 ले रुट वाई लाई रुट वाई बाई 4 माइनस बी ए प्लस बी ले ए स्क्वायर माइनस बी स्क्वायर प्लस 2 रुट वाई बाई 4 1 माइनस वाई सेकेन्ड स्टेप छ नि सबैले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु अब इज इक्वल टु अब यसलाई सिम्प्लिफाई गरौँ गर्दाखेरि यहाँ 1 छ यहाँ पनि 1 छ यो 1 अगाडि प्लस यो 1 अगाडि प्लस 1 मा 1 के हुने भयो प्लस प्लस छ भने के गर्ने भन्दा प्लस प्लस छ भने सेम चिन्ह छ भने हामीले जोड्नु पर्छ बेग्ला बेग्लै चिन्ह छ भने घटाउनु पर्छ भनेपछि सेम चिन्ह भएको हुनाले 1 र 1 जोड्दा कति भयो 2 भयो अब यहाँ हेरौँ रुट वाई प्लसमा छ रुट वाई माइनसमा छ यो त यहाँ आपसमा घटाउनु पर्यो रुट वाई घट्दा 0 हुन्छ र यसलाई हामी यसरी प्लस माइनस काट्न पनि सक्छौं रुट वाई र यो रुट वाई कट गर्दिने भनेपछि बाँकी हाम्रो के रह्यो त यहाँ 2 मात्रै रह्यो बाई 4 1 को स्क्वायरले कति हुन्छ भाइहरुहरू 1 को स्क्वायरले 1 1 इन्टु 1 1 नै हुन्छ त्यसै गरी रुट वाई को स्क्वायरले कति हुन्छ होला रुट वाई को स्क्वायरले कति हुन्छ होला रुट वाई डबल भयो हैन रुट वाई र रुट वाई ले के हुन्छ वाई मात्रै हुन्छ अर्थात हामी यहाँ यो रुट हटाउँदाखेरि एउटा नियम छ नि भाइ बहिनीले पढिसक्नु भएको छ घाताङ्कको नियम अब यहाँ रुट हटायो भने यहाँनेरि हाम्रो 2 लुकेको हुन्छ यो 2 चाहिँ यो रुट हटाएपछि कहाँ जान्छ यो ट्याक्कै 2 कै मुनि गएर बस्छ भनेपछि 2 2 कट गरेपछि वाई मात्रै भयो त्यसैले रुट वाई को स्क्वायरले कति हुन्छ वाई हुने भयो है त्यसै गरी अन्तिम फ्र्याक्सन भनेको 2 रुट अन्डर वाई बाई 4 इन्टु 1 माइनस वाई यहाँसम्म बुझ्नुभयो नि है भाइ बहिनीहरू यो हाम्रो कुन स्टेप हो थर्ड स्टेप भनेको 1 मा 1 एड गर्दा 2 हो अनि यो रुट वाई प्लस माइनस काटेको यो प्लसमा छ यो माइनसमा छ यसलाई कट गरेको
4 इन्टु यो 1 को स्क्वायरले 1 रुट वाई को स्क्वायरले वाई अनि यो थर्ड फ्र्याक्सन जस्ताको तस्तै 7 दिने। अब यसलाई क्लियर पारौँ। अब यहाँनिर अब हामी के गरौँ त भन्दाखेरि फेरि एलसिएम लिदियौँ, फेरि एलसिएम लिदियौँ है त। फेरि एलसिएम लिनको लागि यो दुईटा कस्ता खालका फ्र्याक्सन हुन्, यिनीहरू कस्ता खालका फ्र्याक्सन हुन्, लाइक हो कि अनलाइक हो त। यो यहाँ 4 छ, यहाँ पनि 4 छ, यहाँ 1 माइनस वाई छ, यहाँ पनि 1 माइनस वाई छ, भनेपछि लाइक फ्र्याक्सन हो। यो समानहरु हो। समानहरु छ भने यो दुईटा हरमा एउटा हर लेखिदिने, अथवा एलसिएमबाट बुझ्दाखेरि पनि हुन्छ। 4 दुईटैमा छ 4 लिने, 1 माइनस वाई यहाँ दुईटैमा छ 1 माइनस वाई लिने। सादा सदस्य मात्रै छ, बाँकी एलिमेन्टै छैन, बाँकी सदस्य छैन, बाँकी गुणनखण्ड छैन। त्यसैले यी दुईटाको एलसिएम 4 इन्टु 1 माइनस वाई भयो। अब यसलाई डिभाइड गर्यो भने 4 सँग 4 कट हुन्छ, 1 माइनस वाई सँग 1 माइनस वाई कट हुन्छ। भनेपछि माथि हामी के पनि मल्टिप्लाई गर्दैनौँ। हुन त 1 जान्छ, तर 1 लेखिरहनु पर्दैन, सिधै 2 प्लस 2 रुट वाई। लाइक फ्र्याक्सन छ भने, समान हर छ भने हर एउटा लिने, त्यसपछि अंश अंश सिधै जोडिदिने, 2 प्लस 2 रुट वाई। अब यसको 2 प्लस 2 रुट वाईलाई हामी के गर्नुपर्छ, यो 2 र 2 जोडेर 4 रुट वाई लेख्ने हो भन्दा होइन। किन होइन भन्दाखेरि यो 2 भनेको रुट वाईसँग मल्टिप्लाईमा छ, यो 2 मा त यो रुट वाई नै छैन। त्यसैले 2 प्लस 2 लाई हामी 4 रुट वाई लेख्यौँ भने मिस्टेक हुन्छ, लेख्नु हुँदैन है। किनभने यहाँ बीचमा इन्टु भएर रुट वाई अर्को एक्सप्रेसन छ। अब हामीले के गर्नु पर्यो यहाँदेखि भन्दाखेरि, अब यो दुईटा माथि अंशमा चाहिँ कमन लिने, यसको लागि फ्याक्टराइज गर्ने। 2 र 2 रुट वाईमा कमन के छ, साझा के छ, 2 छ। 2 कमन छ भने बाँकी रह्यो, 2 कमन आइसकेपछि यहाँ कति बाँकी रहन्छ, यो 2 भनेको त 2 1 जा 2 हो नि त, 2 1 जा भनेपछि 2 बाहिर निस्क्यो भने, कमनको रूपमा बाहिर निस्क्यो भने बाँकी के रह्यो 1 प्लस यहाँबाट 2 रुट वाईमा 2 बाहिर निस्केपछि के रह्यो रुट वाई रह्यो बाई। अब यो 4 छँदैछ है। अब यसलाई फेरि अब हामीले अघिको यो 1 माइनस वाई कसरी आएको थियो भन्दा 1 को स्क्वायर रुट वाई को स्क्वायरबाट आएको थियो भनेपछि अब यसलाई नै हामी फेरि टुक्र्याउने हो भने, यसलाई फेरि गुणनखण्ड निकाल्ने हो भने हामी दुईटा गुणनखण्ड यो दुईटालाई नै हामी प्राप्त गर्न सक्छौँ। त्यसैले 1 माइनस वाई को ठाउँमा हामी के लेखिदिउँ, 1 माइनस रुट वाई 1 प्लस रुट वाई लेखौँ, 1 माइनस रुट वाई 1 प्लस रुट वाई लेखौँ। बुझ्नुभयो नि भाइ बहिनीहरू। अब अझै सिम्प्लिफाई हुन बाँकी नै छ। अब यसमा कमन फ्याक्टरहरू काट्नुपर्छ है। जस्तै यो 2 र 4 मा कमन के छ, 2 र 4 मा कमन 2 1 जा 2, 2 2 जा 4 भनेपछि 2 कमन रहेछ। अर्को 1 प्लस रुट वाई यहाँ हेर्नु त तलमाथि नै छ, अंशमा पनि छ हरमा पनि छ, यसलाई पनि हामीले कट गरिदिउँ, काटिदिउँ। अब बाँकी रह्यो के त भन्दाखेरि माथि रह्यो 1 बाई मुनि के रह्यो 2 र 1 माइनस रुट वाई रह्यो हो। अब यसलाई अझ हामी सिम्प्लिफाई गर्न सक्छौँ, टुक्र्याउन सक्छौँ, पक्कै पनि सक्दैनौँ। त्यसैले यो प्रश्नको आन्सर कति हुनुपर्छ, 1 बाई 2 इन्टु 1 माइनस रुट वाई। बुझ्नुभयो होला है भाइ बहिनीहरूले कसरी आएको। यहाँनिर अलमा लिनुभयो कि यो 1 माइनस वाईबाट यो दुईटा फ्याक्टर लेखेको बुझ्नुभयो कि भएन। अघिको हेर्नु त एकचोटि माथिबाट 1 माइनस रुट वाई र 1 प्लस रुट वाई मल्टिप्लाई गरेर ए स्क्वायर माइनस बी स्क्वायरबाट के आएको थियो 1 माइनस वाई आएको थियो। यही 1 माइनस वाईलाई नै हामीले यो दुईटा फ्याक्टर लेखेको है। त्यसैले यो दुईटा फ्याक्टर अब काटिएर बाँकी रहेको नै हाम्रो के भयो त आन्सर भयो। पक्कै पनि यो प्रश्न सोध्ने बहिनीले बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। ल धन्यवाद भनेर लेख्नु भएको रहेछ। ल धेरै धेरै धन्यवाद अम्बिका सुवेदी बहिनी।
अब सर हामी सेटमै जाउँ। यसलाई कपी गर्नुहोस् है त, सार्नुहोस्। ए त्यो बाँकी नै छ नि त, मैले डिफ्रेन्ससम्म मात्रै पढाएको छु। मैले अहिले प्रश्न एउटा रिसेन्ट आइहालेको हुनाले मैले यसलाई समाधान गरिदिएँ। म सेटमै जान चाहन्छु, समूहमै जान चाहन्छु। समूहमा मैले जम्मा कतिवटा अपरेसन अघि सिकाएँ भाइ बहिनीहरू, कतिवटा पढिसक्नुभयो भन्नु त? जम्मा अपरेसन 4वटा थियो। 4वटामा युनियन, इन्टरसेक्सन र डिफ्रेन्स भन्ने पढिसक्नुभयो होइन? अब छ समूहको पूरक। समूहको पूरक अङ्ग्रेजीमा यसलाई के भनिन्छ? कम्प्लिमेन्ट अफ सेट। कम्प्लिमेन्ट अफ सेट भनिन्छ। अब समूहको पूरक भनेपछि समूह चाहियो अनि त्यसको पूरक। कम्प्लिमेन्ट भन्ने बित्तिकै सर्वव्यापक समूह यु चाहिन्छ है। के चाहिन्छ? सर्वव्यापक समूह यु, युनिभर्सल सेट यु चाहिन्छ। यो यु हो, यसलाई युनियन होइन, यो यु भनेर पढौँ। सर्वव्यापक समूह यु चाहिन्छ। समूहको पूरक भनेपछि एउटा कुनै एउटा समूह मैले माने, कुनै एउटा समूह ए माने ल, सपोज ए छ। समूहको पूरक भन्ने बित्तिकै पूरकलाई जनाउनलाई हामी बारले जनाउँछौँ, बुझ्नुभयो? त्यसै गरी अथवा समूहको पूरक भन्ने बित्तिकै ड्यासले जनाउँछौँ, बुझ्नुभयो नि? अथवा यसलाई विभिन्न तरिकाले जनाउने चलन छ कि। अर्को छ ए लेखेर अनि यहाँ सानो सी लेखिन्छ। यो सीले चाहिँ कम्प्लिमेन्ट भन्ने बुझाउँछ। त्यसैले ए बार भने पनि, ए ड्यास भनेपछि, एसी भने पनि समूहको पूरकै हो, बुझ्नुभयो नि? अब यो पूरकमा चाहिँ कस्ता सदस्यहरू हुन्छन् त भन्नुहुन्छ भने, यो भनेको यस्तो यक्सको समूह हो जुन यक्स युमा पर्छ। यो अघि मैले भने सर्वव्यापक समूह यो युमा पर्छ। यो बिलोङ है, यो पर्छ भनेको यो यस्तो बिलोङलाई पर्छ भनिन्छ। तर कहाँ चाहिँ पर्दैन भन्दाखेरि, यक्स चाहिँ कहाँ पर्दैन भन्दाखेरि, यक्स चाहिँ एमा चाहिँ पर्दैन है, एमा पर्दैन। पर्दैन भनेपछि त्यो बिलोङ टुको चिन्हलाई चाहिँ काट दिएपछि डज नट बिलोङ टु हुन्छ। भनेपछि समूहको पूरक भनेको कस्तो समूह रहेछ त भाइ बहिनीहरू? समूहको पूरक भनेको यस्तो यक्सको समूह हो जुन यक्स युमा पर्छ तर कहाँ पर्दैन? एमा चाहिँ पर्दैन है। युमा पर्छ, एमा पर्दैन भनेपछि यसलाई अर्को तरिकाले पनि जनाउन सकिने भयो है त। ए बार भनेको अथवा ए ड्यास भनेको अथवा एसी भनेको यु माइनस ए, यसरी पनि जनाइयो। युबाट ए माइनस गरिदिने, डिफ्रेन्स अफ यु एन्ड ए नै ए कम्प्लिमेन्ट हो, बुझ्नुभयो नि? अब यसको भेन डायग्राममा देखाउँदा चाहिँ कस्तो हुन्छ त भन्नुहुन्छ भने, जस्तै यो सर्वव्यापक समूह यु हो। अब एउटा समूह हाम्रो सेट ए छ सपोज, यो समूहलाई सेट ए यहाँनिर छ सपोज, यो सेट ए हो। अब यसको समूह यो ए को पूरक भन्नाले के बुझ्नुभयो त तपाईहरुले? त्यसो भए भन्दा ए देखि बाहेक, किनभने ए कम्प्लिमेन्टमा कस्ता समूह हुन्छन्, कस्ता सदस्य हुन्छन् त भन्दा ए मा चाहिँ नपर्ने यस्ता यक्सको समूह हो जुन यक्स चाहिँ ए भित्र पर्दै पर्दैन। भनेपछि ए मा नपरेर कहाँ पर्छ त भन्दा ए देखि बाहेकको क्षेत्रमा पर्छ। यहाँ यो क्षेत्रमा पर्यो, बाहिरको क्षेत्रमा ए देखि बाहेक है हो। भनेपछि यसको यो जुन छाया पारेको भाग छ नि ए देखि बाहेक हो, यो ए देखि बाहेकको क्षेत्रलाई नै के भन्नुपर्छ? ए कम्प्लिमेन्ट ए बार भन्नुपर्छ, बुझ्नुभयो नि? त्यसले समूहको पूरक भनेको कस्तो समूह रहेछ? समूहको पूरक भनेको यस्तो यक्सको समूह हो जुन यक्स युमा चाहिँ पर्छ तर एमा चाहिँ पर्दैन। र यसलाई अर्को तरिकाले जनाउँदा यु माइनस ए भनेर पनि लेख्न सकिन्छ।
युबाट ए, यु र ए को डिफरेन्स निकाल्ने जुन हामीले अगाडि सिक्यौँ नि, हो त्यही तरिकाले पनि निकाल्न सकिन्छ। बुझ्नुभयो नि? त्यसै गरी बी बार भनेको भए के हुन्थ्यो होला? बी कम्प्लिमेन्ट भनेको भए के हुन्थ्यो होला? बी कम्प्लिमेन्ट भनेको थियो भने यु माइनस बी हुन्थ्यो। बीदेखि बाहेक युका बाँकी समूह। सी बार भन्यो भने युबाट सी घटाइदिनु पर्यो है। त्यसै गरी ए युनियन बी बार भनेको भए युबाट ए युनियन बी घटाइदिनु पर्यो। ए युनियन बी को डिफरेन्स युबाट ए युनियन बी घटाइदिएपछि ए युनियन बी बार आउँछ। यसरी समूहको पूरक हामी, यो चाहिँ हाम्रो डेफिनिसनबाट र भेन डायग्रामबाट जनाउने तरिका हो। अब यसलाई नै एक्जाम्पलबाट हामी प्रश्न पारौँ है त। एउटा एक्जाम्पलबाट म यसलाई क्लियर गर्छु। एक्जाम्पल 1 मा ल सपोज यु छ। यु भनेको सर्वव्यापक समूह हो। सर्वव्यापक समूहमा 1 2 3 4 5 6 7 8 9 सम्म छ। यो सर्वव्यापक समूह यु हो, युनिभर्सल सेट यु हो। अब यसका उपसमूह एउटा कुनै लिउँ, ए भन्ने लिउँ ल। ए मा हामीले के लिउँ त भन्दा जोडी संख्या लिदिउँ ल। 2 4 6 8 लिउँ। अब हामीले यो दुईटाको आधारबाट हामीले निकाल्नु पर्ने छ ए को पूरक, ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने होला? यो सार्नु भएन भाइ बहिनीहरु? अब यसलाई एक्जाम्पलबाट म गरिदिँदैछु। अब ए कम्प्लिमेन्ट निकाल्नु है त। ए कम्प्लिमेन्ट भन्नु भने पहिले के गर्ने? ए का सदस्यहरू राखिदिउँ है त। 2 4 6 8 अनि यो बारलाई 12 लेखिदिउँ। अब यसलाई हामी अलिक छोटो विधिबाट पनि सिक्छौँ, किनभने यो त हामीले क्लास 8 मै पढिसकेको हुनाले यसलाई सर्टकटमा गर्दा 2 4 6 8 को बार छ भने यसको भ्यालु कसरी निकाल्ने त? यसको ए कम्प्लिमेन्ट कसरी निकाल्ने त भन्दा यो 2 4 6 8 लाई चाहिँ युबाट हटाइदिने, किनभने यो ए कम्प्लिमेन्ट भनेको यु माइनस ए हो नि त। भनेपछि ए लाई चाहिँ हामीले के गर्नु पर्यो? हटाइदिनु पर्यो। कहाँबाट हटाउने? युबाट। अब 2 4 6 8 लाई युबाट हटाइदिएपछि बाँकी के रह्यो त भन्दा 1 रह्यो, त्यसै गरी 3 रह्यो, 5 रह्यो, 7 रह्यो, 9 रह्यो। अरु छ बाँकी? छैन। हो, यो नै के हो त? ए कम्प्लिमेन्ट हो। यसरी हामीले के गर्न सक्छौं त भन्दा समूहको पूरक निकाल्न सक्छौं। र यसलाई नै भेन डायग्राममा प्रस्तुत गर्दा यो यहाँ लेखिदिउँ अनि ए यहाँ बीचमा लेखौँ। अब ए का सदस्यहरू हाम्रो के छ? 2 4 6 8 2 4 6 8 लाई यहाँ लेखिदिउँ। अब बाँकी सदस्यहरू के रह्यो त भन्दाखेरि 1 2 यहाँ आइसक्यो, 3 4 यहाँ आइसक्यो, 5 6 आइसक्यो, 7 अनि 9 हो। अब हामीले रङ्ग्याउँदा कुनलाई रङ्ग्याउने त भन्दा अहिले हामीले एन्सर जे निकाल्यौं नि हो त्यसलाई रङ्गाउने। भनेपछि एन्सरमा हाम्रो के छ? 1 3 5 7 9 1 3 5 7 9 छ भने यसैलाई हामीले रङ्गाइदिउँ ल। यसलाई टिक टिक पारेर मैले रङ्गाएँ। यो नै के हो त भन्दाखेरि ए कम्प्लिमेन्ट हो। पक्कै पनि भाइ बहिनीहरूले यो बुझ्नु नै भयो भन्ने मैले आश गरेको छु। ल भाइ बहिनीहरू, अब आज मेरो यो क्लास आज मैले 4वटा अपरेसनहरूको बारेमा जानकारी गराएँ। पक्कै पनि भाइ बहिनीहरूले बुझ्नुभयो होला। केही बुझ्नु भएको छैन भने प्रश्नहरू तपाईहरुले मेसेन्जर मार्फत सोध्न सक्नुहुनेछ। दन्तकालिक पेजमा गएर यति भन्दै आजको कक्षा यही अन्त भएको घोषणा गर्दछु। धन्यवाद।